नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी फोटो इलेक्ट्रिक इफेक्ट भन्ने टपिकसँग रिलेटेड भएर हामीले केही न्युमेरिकल क्वेसन्सहरू डिस्कसन गर्नेछौँ, जो कि तपाईँहरूको बोर्ड एक्जामको लागि धेरै नै इम्पोर्टेन्ट मानिएका छन्। सो पहिलो क्वेसन यस किसिमको रहेको छ। तपाईँहरूलाई यो 2075 मा पनि सोधेको क्वेसन हो। एउटा क्लेन निकल सर्फेस छ जसको वर्क फङ्सन हामीलाई दिइराखेको छ। is exposed to the light of wavelength 235 nanometer. What is the maximum speed of photoelectron emitted? भनेको यो फोटो इलेक्ट्रिक इफेक्टमा तपाईलाई बेसिक फन्डामेन्टल कुरा त थाहा होला। मेटल सर्फेसमा तपाईहरुको के हुन्छ, इन्सिडेन्ट लाइट इन्सिडेन्ट हुन्छ। लाइट इन्सिडेन्ट भयो भने यहाँबाट इलेक्ट्रोन चाहिँ निस्किन्छ। यो फेनोमेनालाई चाहिँ हामीले यो हाम्रो अहिलेको लागि हाम्रो निकेल सर्फेस छ भनेपछि कुनै पनि मेटल सर्फेसमा जब लाइट इन्सिडेन्ट हुन्छ त्यसबाट इलेक्ट्रोनहरु इमिट हुने फेनोमेनालाई चाहिँ हामी फोटो इलेक्ट्रिक इफेक्ट भनेर भन्छौं। जस्तै क्लीन निकल सर्फेस अफ द वर्क फंक्शन हामीलाई दिइराछ हैन। हेर्नुस् है, अब हामीलाई दिएको कुराहरु यहाँनेर लेखौं। वर्क फंक्शन भनेको फाइ हो। फाइ इज इक्वल टु हामीलाई दिइराछ 5.1 इलेक्ट्रोन भोल्ट हैन। यसलाई चाहिँ इलेक्ट्रोन भोल्टलाई जुलमा लग्नुस्। 5.1 इन्टु 1.6 इन्टु तपाईले 10 टु द पावर -19 लेखौं। यसको भ्यालु आउँछ, यदि तपाईले मल्टिप्लाई गर्नुभयो भने 8.16 इन्टु 10 टु द पावर -19 जुल आउँछ। त्यसपछि गएर यो लाइटको वेभलेन्थ पनि दिइराछ। वेभलेन्थ भनेको हाम्रो कति भयो, 235 न्यानोमिटर छ हैन। यसलाई चाहिँ 235 इन्टु 10 टु द पावर -9 मिटर लेख्न सक्छौं है। ओके, अब हामीले यहाँबाट फाइन्ड आउट गर्नुपर्ने कुरा के छ भने व्हाट इज द म्याक्सिमम स्पीड अफ फोटो इलेक्ट्रोन्स इमिटेड हैन। हामीले म्याक्सिमम भेलोसिटी, त्यो फोटो इलेक्ट्रोनको भेलोसिटी निकाल्नु पर्ने छ है त। ओके, सो हामीले पत्ता लगाउनु पर्ने के भयो त, वी हैव टु फाइन्ड द भ्यालु अफ v म्याक्सिमम भेलोसिटी अफ फोटो इलेक्ट्रोन हामीले पत्ता लगाउनु पर्ने छ। अब हेर्नुस्, हामीलाई यो फोटो इलेक्ट्रिक इक्वेसन हैन, फोटो इलेक्ट्रिक इक्वेसन तपाईलाई थाहा होला। फोटो इलेक्ट्रिक इक्वेसन ले के भन्छ भन्नुहुन्छ भने hf इज इक्वल टु phi प्लस 1/2 m v max को स्क्वायर है, v max को स्क्वायर। अब अर्थात काइनेटिक एनर्जी भनौं न, यसलाई सिम्पली तपाईले 1/2 m v स्क्वायर मात्र पनि गर्न सक्नुहुन्छ, केही पनि फरक पर्दैन। अब तपाईहरुलाई त भेलोसिटी निकाल्नु पर्ने हो, त्यसकारणले यस्तो गरौं, 1/2 m v मैक्सिमम को स्क्वायर इज इक्वल टु hf हैन। त्यसपछि गएर हाम्रो चाहिँ यहाँनेरको लागि के भयो त, hf माइनस 5 हुने भयो हैन त, hf माइनस 5 हुने भयो। अब हेर्नुस्, अब यहाँनेरबाट भ्यालु राखौं। 1/2 m भनेको कति हो, मास अफ इलेक्ट्रोन 9.1 10 टु द पावर -31 हो हैन। त्यसपछि गएर हामी v म्याक्सिमम को भेलोसिटी म्याक्सिमम को स्क्वायर इज इक्वल टु, अनि h छदैछ, f लाई चाहिँ तपाईले c/λ लेख्न सक्नुहुन्छ, माइनस यो वर्क फंक्सन छदैछ। अब हेर्नुस्, यसलाई तपाईले अलिकति क्याल्कुलेसनतिर जानुभयो भने अब यसलाई चाहिँ हाम्रो यतातिर कति आइराछ हेर्नुस् त, भ्यालु राखौं। यहाँनेर छ हाम्रो 1/2, त्यसपछि गएर इन्टु 9.1 इन्टु 10 टु द पावर -31, त्यसपछि गएर इन्टु v म्याक्सिमम को स्क्वायर भयो इज इक्वल टु h भनेको 6.62 इन्टु 10 टु द पावर -34 इन्टु c भनेको 3 इन्टु 10 टु द पावर 8, त्यसपछि गएर हाम्रो ल्याम्डा दिइराछ 235 इन्टु 10 टु द पावर 9 माइनस, त्यसपछि गएर हाम्रो अघि हामीले वर्क फंक्सन कति निकालेका थियौं त जुलमा, 8.16 इन्टु 10 टु द पावर -19। अब यसलाई तपाईले मजाले सल्भ गर्नुस् पहिला, त्यसै यो 2 लाई पनि उतापट्टि लग्नुस्, अनि कति आउँछ त हाम्रो भने हाम्रो यसबाट तपाईले क्याल्कुलेसन गर्नुभयो भने, यदि सबै यो कुराहरुलाई क्याल्कुलेसन गर्नुभयो भने भेलोसिटी अर्थात v म्याक्सिमम को भ्यालु आउँछ 2.52 इन्टु 10 टु द पावर 5 मिटर पर सेकेन्ड। ये नै हामीलाई चाहिएको एक्सप्रेसन हो है त। ओके, अब हामी अर्को क्वेसन गर्न गइराखेका छौं। यो पनि तपाईहरुलाई 2075 मा सोधेको क्वेसन हो। यो पनि फोटो इलेक्ट्रिक इफेक्ट सँग रिलेटेड नै छ।
यसमा के दिएको छ तपाईहरुलाई त भन्नुहुन्छ भने सोडियम हैज अ वर्क फंक्शन हैन, यसको चाहिँ हामीलाई वर्क फंक्शन दिएको छ। अब हामी वर्क फंक्शनलाई केले रिप्रेजेन्टेसन गर्छौं त फाइले रिप्रेजेन्टेसन गर्छौं। फाइ भनेको 2 इलेक्ट्रोन भोल्ट भयो, यसलाई 2 * 1.6 * 10 to the power minus 19 गर्न सक्छौं हामी, जुलमा कन्भर्ट भयो हैन, किनभने इलेक्ट्रोन भोल्टलाई जुलमा लगाउन 1.6 10 to the power minus 19 ले मल्टिप्लाई गर्नुपर्छ। यो मल्टिप्लाई गर्दाखेरि हाम्रो हुन्छ 3.2 * 10 to the power minus 19 जूल भयो हैन। क्याल्कुलेट द मैक्सिमम एनर्जी एंड स्पीड अफ द इलेक्ट्रोन्स व्हेन सोडियम इज इल्युमिनेटेड बाय द वेवलेंथ अफ इल्युमिनेटेड बाय रेडिएसन अफ दिस वेवलेंथ भनेको यो यदि 150 नैनोमीटर वेवलेंथ दिएको भनेपछि अब यो जो रेडिएसन यसमा पर्दै छ, लाइट जो पर्दै छ त्यसको वेवलेंथ भनेको 150 नैनोमीटर, जसलाई हामी 150 * 10 to the power minus 9 मीटर भन्न सक्छौं हैन, किनभने न्यानोमिटरलाई मिटरमा कन्भर्ट गर्न 10 to the power minus 9 ले मल्टिप्लाई गर्नुपर्छ। त्यसपछि गएर अब हामीले यहाँनेर निकाल्नु पर्ने के छ त भन्नुहुन्छ भने म्याक्सिमम काइनेटिक एनर्जी हैन, केही म्याक्स हो एउटा चाहिँ हामीले निकाल्नु पर्ने म्याक्सिमम काइनेटिक एनर्जी इक्वल टु व्हाट। त्यसैगरी हामीले चाहिँ म्याक्सिमम स्पीड अर्थात म्याक्सिमम भेलोसिटी जे भन्नुहुन्छ v max = पनि हामीले निकाल्नु पर्ने छ। त्यसैगरी व्हाट इज द थ्रेशहोल्ड फ्रिक्वेन्सी भन्छ। थ्रेशहोल्ड फ्रिक्वेन्सीलाई तपाईहरुले मिनिमम फ्रिक्वेन्सी भनेर बुझाउँछ। मिनिमम कति फ्रिक्वेन्सी को लाइट इन्सिडेन्ट हुँदा त्यसबाट फोटो इलेक्ट्रोनहरु इमिट हुन्छन् भन्ने कुरा हो है त। ओके, यसलाई सल्भ गरौँ। यसलाई सल्भ गर्नको लागि पहिलो चाहिँ हामीले के गर्नुपर्छ भने हामीलाई थाहा छ, अब अघिको क्वेशनमा पनि हामीले पढिसकेका छौं। अब फोटो इलेक्ट्रिक इक्वेसन त हामीले पढिसक्यौं नि हैन, भनेको मतलब हामीसँग के छ फोटो इलेक्ट्रिक इक्वेसन HF = phi हैन प्लस एउटा अब 1/2 mv² पनि हुन्छ, तर त्यो भन्दा पहिला हामीले काइनेटिक एनर्जी नै निकाल्नु पर्ने भावनाले मैले यहाँनेर ke max नै गरे हैन, किनभने ke max भनेको ठाउँमा 1/2 mv max को स्क्वायर पनि लेख्न सक्नुहुन्छ, त्यो तपाईहरुको कन्डिसनमा भर पर्ने कुरा भयो। अब अहिलेको लागि हामीले निकाल्नु पर्ने छ ke max म्याक्सिमम काइनेटिक एनर्जी = अब hf हो भने f लाई चाहिँ तपाईले c/λ लेख्न सक्नुहुन्छ, किनभने तपाईहरुलाई अहिले चाहिँ फ्रिक्वेन्सी नदिएर वेवलेंथ दिइराछ माइनस अनि यो फाइ गर्नु पर्यो। अब हेर्नुस् काइनेटिक एनर्जी म्याक्सिमम काइनेटिक एनर्जी = h भनेको प्लैंक कांस्टेंट 6.62 * 10 to the power minus 34 * 3 * 10 to the power 8 भेलोसिटी अफ लाइट। त्यसपछि गएर वेवलेंथ भनेर हामीलाई दिइराछ, वेवलेंथ भनेको 150 भनेर दिइराछ, एकचोटी हेरिहालौं। यसलाई चाहिँ हाम्रो वेवलेंथ भनेको 150 ओके फाइन। यसबाट हामीलाई दिइराछ 150 * 10 to the power minus 9 दिइराछ माइनस। त्यसपछि गएर हामीले वेभ फंक्सन कति निकालेका छौं त वर्क फंक्सन सरी है, वर्क फंक्सन कति निकालेका छौं 3.2 * 10 to the power minus 19। यसलाई तपाईहरुले अब सल्भ गर्नुस् हैन, सल्भ गर्न त धेरै गाह्रो समस्या छैन, तपाईहरुले हैन यो पावरहरुलाई पहिला सल्भ गर्नु होला, अनि यो कमनहरु निकालेर के कस्तो गर्नुपर्छ त्यो तपाईहरुले सबै सल्भ गर्दाखेरि तपाईहरुको भ्यालु आउँछ 1.004 हैन। त्यसपछि गएर * 10 to the power minus 18 जूल भनेर यसरी म्याक्सिमम काइनेटिक एनर्जी आयो। अब हेर्नुस् म्याक्सिमम काइनेटिक एनर्जी आइसकेपछि तपाईहरुले भेलोसिटी पनि निकाल्नु छ। ल यसैमा म कन्टिन्यू गरे अगेन। अब हामीलाई थाहा छ म्याक्सिमम काइनेटिक एनर्जी भने त v max को स्क्वायर हो कि हैन, 1/2 v max स्क्वायर बराबर कति आयो त 1.004 * 10 to the power minus 18 आयो। अब योलाई हेर्नुस् त, अब तपाईहरुले के गर्न पाउनुहुन्छ भने v मैक्सिमम को स्क्वायर बराबर यो 2 उतापट्टि गयो 2 * 1.004 * 10 to the power minus 18 होल डिवाइडेड बाइ अनि हाम्रो m भनेको मास अफ इलेक्ट्रोन, त्यो भनेको 9.1 * 10 to the power minus 31 हैन त। अब यसलाई तपाईहरुले सल्भ गर्नुस्। यसलाई तपाईहरुले सल्भ गरिसकेपछि अनि अब तपाईहरुले फेरि स्क्वायर रुट पनि निकाल्नु पर्ला, र स्क्वायर रुटहरु सबै निकालिसकेपछि तपाईहरुको आउँछ v मैक्सिमम भेलोसिटी = आउँछ हाम्रो 1.483 * 10 to the power 6 मीटर पर सेकेन्ड हैन।
अब थ्रेसहोल्ड फ्रिक्वेन्सी निकाल्नलाई एउटा अर्को सूत्र के हुन्छ भने अल्सो हैन जो यो हाम्रो वर्क फंक्सन छ वर्क फंक्सन इज इक्वल टु h इन्टु f0 हुन्छ क्या है वर्क फंक्सन इक्वल टु h इन्टु f0 हुन्छ जस अनुसार चाहिँ हाम्रो f0 भनेको कति होला त f0 भनेको थ्रेसहोल्ड फ्रिक्वेन्सी हो थ्रेसहोल्ड फ्रिक्वेन्सी भनेको फाइ अपन h हुने भयो अब फाइ भनेको हाम्रो वर्क फंक्सन हामीले निकालेका छौं 3.2 हैन 3.2 10 टु द पावर 10 टु द पावर -19 होल डिवाइडेड बाइ अनि 6.62 इन्टु 10 टु द पावर -34 हैन यसलाई तपाईहरुले सल्भ गरिसकेपछि f0 को भ्यालु आउँछ 4.8 इन्टु 10 टु द पावर 14 10 टु द पावर 14 हर्ज यसलाई क्याल्कुलेसन गर्नु होला यसको भ्यालु यति आउँछ है ओके अब हामी अर्को क्वेशन गर्न गइराखेका छौं यो तपाईहरुलाई 2074 मा सोधेको क्वेशन छ यसमा अलिकति फरक छ रेडिएसनको वेभलेन्थ अर्थात लाइटको वेभलेन्थ दिइराछ मेटलको वर्क फंक्सन पनि दिइराछ यसबाट फाइन्ड द एनर्जी अफ द फोटो इलेक्ट्रोन भनेको एनर्जी अफ द फोटो इलेक्ट्रोन भनेको यहाँनेर काइनेटिक एनर्जी निकाल्नु पर्ने हो यो पार्टसम्म त सजिलै छ त्यसपछि हामीले स्टपिङ पोटेन्शियल निकाल्नु पर्ने भनेको छ यसमा अलिकति हामीले अगाडिको स्टेपहरु भन्दा अलि अगाडि बढ्नु पर्ने हुन्छ वेभलेन्थ भनेको हामीलाई ल्याम्डा भनेको हाम्रो चाहिँ 5400 एंगस्ट्रमलाई मिटरमा लग्नुहोस् 5400 इन्टु 10 टु द पावर -10 मिटर हुँदो रहेछ त्यसपछि गएर वर्क फंक्सन दिइराछ वर्क फंक्सन भनेको हाम्रो फाइ हो फाइ इक्वल टु 1.9 इलेक्ट्रोन भोल्ट यसबाट चाहिँ हामीले 1.9 इलेक्ट्रोन भोल्टलाई चाहिँ त्यसपछि हामीलाई यहाँनेर वर्क फंक्सन भनेर दिइराखेको छ वर्क फंक्सन भनेको 1.9 इलेक्ट्रोन भोल्ट छ यसलाई तपाईले जुलमा लग्नु पर्ने हुन्छ 1.9 इन्टु 1.6 इन्टु 10 टु द पावर -19 यसरी यसलाई जुलमा लग्नुहोस् हैन त्यसपछि गएर अनि हाम्रो के दिइराछ व्हाट इज द एनर्जी अफ द फोटो इलेक्ट्रोन अर्थात यहाँबाट तपाईले निकाल्नु पर्ने भयो काइनेटिक एनर्जी निकाल्नु पर्ने भयो हैन अथवा काइनेटिक एनर्जी म्याक्सिमम अथवा के मात्र जे भन्नुहुन्छ केही पनि फरक पर्दैन अनि व्हाट इज द स्टपिङ पोटेन्शियल ल vs इक्वल टु व्हाट स्टपिङ पोटेन्शियल इक्वल टु व्हाट भन्ने छ अब यसलाई हामीले सल्भ गर्नको लागि चाहिँ पहिला अघि पढ्या जस्तै नै हामीले फोटो इलेक्ट्रिक इक्वेसन हामीलाई थाहा छ वी नो हेर्नुस् है हामीलाई थाहा छ अब मैले हिन्ट्सहरु दिदा पुग्छ हाम्रो hf इज इक्वल टु के हुन्छ इक्वेसन 5 प्लस अनि के हुन्छ त काइनेटिक एनर्जी म्याक्सिमम हैन अब यहाँबाट ke max इज इक्वल टु hf भन्नाले hc बाइ ल्याम्डा भन्न पाइयो -5 भन्न पाइयो हैन यसबाट तपाईले भ्यालु राख्नु 6.62 इन्टु 10 का पावर -34 भेलोसिटी अफ लाइट 3 इन्टु 10 टु द पावर मा 8 छ त्यसपछि होल डिवाइडेड बाइ हाम्रो वेभलेन्थ अफ लाइट भनेको 5400 इन्टु 10 टु द पावर -10 माइनस त्यसपछि हाम्रो वर्क फंक्सन भनेको हाम्रो 1.9 इन्टु 1.6 इन्टु 10 टु द पावर -19 छ अब यो पुरैलाई तपाईले क्याल्कुलेसन गर्नुभयो भने अब हाम्रो भ्यालु कति आउला त यहाँनेर भन्नुहुन्छ भनेसी 6.38 आउँछ यसको भ्यालु आउँछ हाम्रो 6.38 इन्टु 10 टु द पावर -20 जूल भनेर आउँछ दिस इज द काइनेटिक एनर्जी दैट वी नीड टु फाइन्ड आउट ओभर हियर ओके सो यसपछि चाहिँ अब हामीले एउटा एक्सप्रेसन के छ भन्नुहुन्छ भनेपछि अब स्टपिङ पोटेन्शियल निकाल्ने सम्झिराख्नु होला स्टपिङ पोटेन्शियल निकाल्नलाई के गर्नुपर्छ भनेपछि E म्याक्सिमम जति फोटो इलेक्ट्रोनको काइनेटिक एनर्जी छ दैट इज इक्वल टु E टाइम्स Vs भन्ने हुन्छ है काइनेटिक एनर्जी E म्याक्स अर्थात काइनेटिक एनर्जी इज इक्वल टु E इन्टु Vs है अब यसबाट तपाईहरुले काइनेटिक एनर्जी म्याक्सिमम काइनेटिक एनर्जी हामीले निकालिसकेका छौं कति छ हाम्रो 6.38 इन्टु कति छ 10 टु द पावर -20 छ हैन अब यो भनेको चार्ज अफ इलेक्ट्रोन भनेको 1.6 इन्टु 10 टु द पावर -19 टाइम्स के हो त हाम्रो Vs हो यसबाट Vs इज इक्वल टु कति आउला त यसलाई डिवाइड गर्नुस् र यसको भ्यालु आउँछ तपाईहरुको 0.4 भोल्ट आउँछ किनभने पोटेन्शियलको हाम्रो चाहिँ युनिट भनेको त भोल्टमा आउँछ नि है त्यसकारणले हामीले भोल्ट लेख्यौं मैले फेरि एउटा अर्को क्वेशन लिएको छु यहाँनेर है अब तपाईहरुलाई यसमा के दिएको छ हेर्नुस् है इलेक्ट्रोनको काइनेटिक एनर्जी चाहिँ दिइराछ यो बेला है काइनेटिक एनर्जी दिइराछ र वेभलेन्थ पनि दिइराछ हामीले वर्क फंक्सन निकाल्नु पर्ने थ्रेसहोल्ड वेभलेन्थ निकाल्नु पर्ने स्टपिङ पोटेन्शियल निकाल्नु पर्ने छ यो कुरालाई हेरौं पहिला
हामीलाई काइनेटिक इनर्जी दिइरहेछ हैन। काइनेटिक इनर्जी भनेको 3 इलेक्ट्रोन भोल्ट, यसलाई चाहिँ 3 × 1.6 × 10⁻19 जुल लेख्न सकियो हैन। त्यसपछि गएर युभी रेडिएसनको अल्ट्राभायोलेट रेडिएसन भन्छ यसलाई। यसको वेभलेन्थ भनेको हामीलाई दिइरहेछ 1.5 × 10⁻⁻7 मिटर भनेर दिइरहेछ। वर्क फंक्सन हामीले निकाल्नु पर्ने छ, फाइ इक्वल टु वाट छ। त्यसपछि गएर थ्रेसहोल्ड वेभलेन्थ भनेको यसलाई हामी ल्याम्डा 0 भन्छौँ हैन। थ्रेसहोल्डलाई हामीले अरु केही नगर्नु पर्यो, त्यसै थ्रेसहोल्ड फ्रिक्वेन्सी भनेको बेला पनि हामीले एफ अघिको केसमा f0 गरेका थियौं नि त, त्यस्तै खाले थ्रेसहोल्ड वेभलेन्थ भनेको ल्याम्डा 0। अनि त्यसपछि गएर स्टपिङ पोटेन्शियल Vs इक्वल टु पनि वाट। यो तीनटा कुरा हामीले यहाँनिर पत्ता लगाउनु पर्ने देखिन्छ है। अब यसलाई 1 बाइ 1 हामी अगाडि बढ्छौं। पहिला हामी बेसिक फोटोइलेक्ट्रिक इक्वेसन हामी प्रयोग गरेर अब हामीलाई के थाहा छ भने हामीलाई त थाहा छ वी नो, हामीलाई के थाहा छ भने HF इज इक्वल टु फाइ हैन प्लस अनि के हो है। फाइ प्लस हाम्रो यहाँनिर पत्ता लगाउनु पर्ने चाहिँ हाम्रो तीनटा कुरा भयो, वर्क फंक्सन अनि केही चाहिँ हामीलाई दिएकै छ। अब सिधै हामी राख्न सक्छौं, केही नै राखौं। अहिलेको लागि हामीले अगाडिको उसमा के लेखेका छौं, केही म्याक्स लेखेका छौं कि केही सिम्पली केही र केही म्याक्सले त्यति फरक पार्दैन तपाईहरुलाई। अब हेर्नुस्, अब तपाईहरुले यहाँबाट चाहिँ फाइ को भ्यालु निकाल्नु पर्ने छ नि त हैन। फाइ भनेको अब के होला त, फाइ भनेको चाहिँ अब h फ्रिक्वेन्सी तपाईलाई दिया छैन, हामीलाई चाहिँ अहिले पनि लाइटको वेभलेन्थ नै दिइराछ, त्यसकारण hc/λ किनभने फ्रिक्वेन्सीलाई c/λ लेखिन्छ अनि माइनस काइनेटिक एनर्जी फाइ इज इक्वल टु h भनेको 6.62 × 10⁻³ × 3 × 10⁻8 होल डिभाइडेड बाइ अब वेभलेन्थ छ हैन। वेभलेन्थ अफ रेडिएसन भनेको हामीलाई कति दिइराछ त 1.5 हामीलाई दिइराछ कति, यसको वेभलेन्थको भ्यालु चाहिँ हामीलाई दिइराछ 1.5 × 10⁻⁻7 भनेर दिइराछ हैन। यो भनेको हाम्रो वेभलेन्थ भयो। त्यसपछि गएर माइनस अनि त्यसपछि गएर काइनेटिक एनर्जी छ। काइनेटिक एनर्जी भनेको 3 × 1.6 × 10⁻⁻19 छ। अब यसलाई तपाईहरुले सल्भ गर्नुभयो भने यसको भ्यालु जो पहिला क्याल्कुलेसन गर्दाखेरि जो भ्यालु आउँछ त्यो भनेको जुलमा आउँछ, 8.44 × 10⁻⁻19 जुल भनेर आउँछ। जुललाई इलेक्ट्रोन भोल्टमा लग्नलाई चाहिँ इलेक्ट्रोन भोल्टमा निकाल्दा पनि हुन्छन्, अन्यथा यतिमै छोड्दा पनि त्यति फरक पर्दैन। तर पनि अब यो जुललाई इलेक्ट्रोन भोल्टमा लग्नु पर्यो भने डिभाइड गर्नुपर्छ। अब केले डिभाइड गर्नुपर्छ भनेपछि 8.44 × 10⁻⁻19 लाई हामीले 1.6 × 10⁻⁻19 ले डिभाइड गर्यो भने यसको भ्यालु आउँछ तपाईहरुको 5.27 इलेक्ट्रोन भोल्ट भनेर आयो। यसरी हामीले यसको वर्क फंक्सन निकाल्यौं। त्यसपछि गएर अब हामीले के निकाल्नु पर्ने छ त थ्रेसहोल्ड वेभलेन्थ निकाल्नु पर्ने छ। त्यसको लागि अब हामीसँग अघि नै एउटा मैले फर्मुला लेखेको थिए, तपाईलाई थाहा होला, फाइ इक्वल टु जो हाम्रो वर्क फंक्सन छ, वर्क फंक्सन इक्वल टु hf0 हामी लेख्न सक्छौं हैन, इज इक्वल टु h इक्वल टु अब यसलाई चाहिँ हामी c/λ0 लेख्न पाइयो नि त, किनभने f भनेको त c/λ हो, c भनेको त भेलोसिटी अफ लाइट हो, त्यो चेन्ज हुने कुरा भएन। अब यो λ0 हैन त, अब λ0 भनेको कति भयो त, h को भ्यालु राखौं 6.62 × 10⁻34, त्यसपछि भेलोसिटी अफ लाइट राखौं 3 × 10⁻8 होल डिभाइडेड बाइ 5 भनेको अघि नै हामीले जुलको फर्ममा कति राखेका छौं, जुलमा 8.44 × 10⁻19 यसलाई तपाईहरुले डिभाइड गर्नुस्, पहिला मल्टिप्लाई गर्नुस् अनि डिभाइड गर्नुस्। यसको भ्यालु आउँछ 2.35 हैन। त्यसपछि गएर 10⁻⁻7 मिटरमा आउँछ। अब फाइनल्ली हामीले चाहिँ निकाल्नु पर्ने फेरि के छ भने Vs पनि निकाल्नु पर्ने देखिन्छ हामीलाई। ओके, अघि नै हामीले एउटा फर्मुला पढेका थियौं Vs निकाल्नलाई। अब हामीले फाइनल्ली निकाल्नु पर्ने छ Vs स्टपिङ पोटेन्शियल इक्वल टु वाट। त्यसको लागि हुन्छ ke इज इक्वल टु e टाइम्स Vs गर्न पाइयो अथवा ke म्याक्स, तपाईहरुले जे भन्नुहुन्छ। अब त्यसपछि हाम्रो काइनेटिक एनर्जी हाम्रो कति आएको छ भन्नुहुन्छ भने 3 × 1.6 × 10⁻⁻19 छ। अब यो कति हुन्छ त, चार्ज अफ इलेक्ट्रोन भनेको 1.6 × 10⁻⁻19 इन्टु हाम्रो हुन्छ Vs हुन्छ।
यसबाट VS इक्वल टु कति आउला त हेर्नुहोस् त, यो र यो त कटिहाल्छ ठ्याक्कै, यो र यो पुरै कट्छ, कति आयो 3 भोल्ट भनेर आयो हैन। सो यसरी हामी स्टपिङ पोटेन्सियल पनि निकाल्न सक्छौं। ओके, सो यससँगै मैले केही इम्पोर्टेन्ट क्वेसन्सहरू जो फोटोइलेक्ट्रिक इफेक्टबाट प्राय धेरै पटक आइराख्ने क्वेसनहरू गराएको छु। यसलाई तपाईहरुले के कतिको रूपमा लिनुभयो र अरु तपाई फर्दर यस्तो खालको सर्ट खालको न्यूमेरिकल कुन टपिकको चाहनुहुन्छ त्यो कमेन्ट बक्समा लेख्नु होला, म त्यसलाई इन्क्लुड गर्ने कोसिस गर्नेछु। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोला र साथीहरुमा शेयर पनि गर्नुहोला। थ्यांक यू भेरी मच।